सवारी नियम अनुसार ट्याक्सी चलाउँदा मिटरमा चलाउनुपर्छ। सवारी नियममा 200 मिटरको दूरीका लागि 7 रुपैयाँ तोकिएको छ। त्यस्तै 1 किलोमिटरको 35 रुपैयाँ पर्छ। मिटरमा चलाउने शर्तका साथ अनुमति लिएका ट्याक्सीले मिटर चलाउन नमान्नु कानुनत अपराध हो। यस्ता ट्याक्सीलाई यातायात व्यवस्था विभागले कारवाही स्वरूप जरिवाना लिने कानुनी व्यवस्था छ। मिटरमा जान नमान्ने औसत 15 वटा ट्याक्सी दैनिक कारवाहीमा पर्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ। दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ बढी भाडा वसुल्ने जो छन् त्यस्तो ट्याक्सीहरू जस्तो एभरेजमा चाहिँ 15-16 वटाको त्यो यातायात व्यवस्था विभागमा हामीले पठाइदिएपछि यातायात व्यवस्था विभागले गरिदिन्छ। कारवाही गर्दा 1000 देखि 5000 रुपैयाँसम्म जरिवाना लिने व्यवस्था भएको यातायात व्यवस्था विभागको भनाइ छ। ट्राफिक प्रहरीले दैनिक 15 वटा जति ट्याक्सीलाई कारवाही गरेको भने पनि यातायात व्यवस्था विभागले भने कुनै उजुरी नआएको र कुनै कारवाही नआएको बताउँछ। भूकम्प र नाकाबन्दी पछाडि यातायात व्यवस्था विभागमा बढी भाडा लिएको या मिटरमा जान नमानेको भन्ने सवालका उजुरीहरू परेका छैनन्। हामीलाई उजुरी अहिले 1.5 महिनामा त एउटा उजुरी पनि परेका छैन, मौखिक फोनको उजुरी पनि छैन। यसरी नियम तोड्ने सवारी साधनलाई कारवाही गर्ने विषयमा दुई निकायबीच असमझदारी रहेको प्रष्ट देखिन्छ। यसखाले अन्यलका कारण सवारी नियम पालना र कार्यान्वयनको काम प्रभावित हुने निश्चित छ। तसर्थ जिम्मेवार निकायबीचको आपसी तालमेल व्यवस्थित बनाउनतर्फ लाग्नु नै अहिलेको मुख्य आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ सुमित्रा राणा, काठमाडौँ।